नमस्ते भाइ बहिनीहरू, तपाईँलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बालुजीमा। सबैले सोचिरहला दाइ आजकल किन पढाइवाला भिडियो नबनाएर मात्र फिलोसफरको भिडियो बनाउनु भइरहेको छ। म एक दिन लागि मात्र काठमाडौँ आएको थिएँ क्या, त्यही भएर मैले टाइम इनफ टाइम पाइनँ पढेर भिडियो बनाउनलाई, किन प्लस टू कुरा मैले धेरै बिर्सेछु। सो आजको टपिक मैले होइन मलाई लाग्दै थियो यो भिडियो धेरैदेखि बनाउनु पर्छ, हाउ टु स्टडी इफिसियन्टली होइन एन्ड स्मार्टर के दुवै कुरा, किनभने हामीले वान विकमा हेऱ्यो भने दिज ओन्ली 168 आवर्स। यो 168 आवर्समा हामीले एज ए स्टुडेन्ट हेर है, म पनि प्लस टूदेखि नै पढ्दाखेरि नै यस्तो भएको थियो कि, प्रोजेक्ट पनि गर्नु छ, असाइनमेन्ट गर्नु छ, प्र्याक्टिकल गर्नु छ, टेस्ट लागि भोलि पढ्नु छ, त्यसपछि अलग कुरा के छ फाइनल इक्जाम लागि पढ्नु छ, सँगसँगै के छ त हाम्रो सम एक्टिभिटिज छन्, सम कमिटमेन्ट छन्, अब कसैको आफ्नो बेस्ट मेट होला, फ्रेन्डसिप गोल्सहरू छन् या जे पनि छन् होइन, र योभन्दा बाहेक एउटा के छ सोसियल लाइफ छ, पार्टी पनि एटेन्ड गर्न सकिँदैन किनभने पछि गएर नाम निकाल्नु छ, यस्तो ब्ला ब्ला लट्स अफ थिङ्स के, यो सबै ब्यालेन्स गर्न अति नै हेक्टिक हुन्छ। कति बेला जब हामी स्ट्रेट फरवर्ड पढिरहेको छौँ, जुन वर्षदेखि आएको नेपालमा चलन छ होइन, स्टडी हार्डर, जति बढी हार्डवर्क गर्यो त्यति बढी फल पाइन्छ भनेर पढिन्थ्यो, इभन मैले पनि त्यसरी नै गरेको छु, मेरो दाई दिदी म सबैले त्यस्तै गरेका छन् होइन। सो यो भिडियो मैले के गरेँ त, मैले एकपल्ट सोचेँ कि गरौँ, मैले भेरियस रिसर्च आर्टिकलहरू पाएँ, त्यो रिसर्च आर्टिकलहरूमा 20 पोइन्ट आयो, जुन 20 पोइन्ट तपाईँलाई एकदमै काम लाग्ने छन् कि, यो तपाईँ एप्लाई गर्नुहोस् 100% हुन्छ कि, किनभने रिसर्च आर्टिकल यतिकै निकालिँदैन कि, पब्मेड इन्डेक्समा हाल्न लागि आर्टिकललाई राम्रो कुरा हुनुपर्छ। सो 20 पोइन्ट छन्, सो फर्स्ट पोइन्टबाट स्टार्ट गरेँ, यसमा 10 पोइन्ट मात्र भन्छु, अर्को भिडियोमा फेरि 10 पोइन्ट भन्छु। फर्स्ट पोइन्ट के हो त, gather information from different sources. अब यो भनेको अर्थ के हो, gather information from different sources भनेको मतलब हेर्नुहोस्, तपाईँहरू के गर्नुहुन्छ त, कोही नेम या भाइरेटमा पढ्नु भयो या प्लस टूमा पढ्नु भइरहेको छ भने, टिचरले जे पढायो हामी त्यति कुरा याद राख्यौँ, त्यसपछि सक्यो कुरो, त्यसमा के थियो एउटा ठाउँबाट मात्र हामीले इन्फर्मेसन दिइरहेको थियौँ, त के भयो त हेर्नु, एउटा वान टु वान रिस्पोन्स हुन्छ, इफ तपाईँ एउटा ठाउँबाट मात्र इन्फर्मेसन लिनुरहेछ भने हाम्रो ब्रेनको त्यो पार्ट मात्र एक्टिभेट हुन्छ, तर तपाईँ डिफ्रेन्ट सोर्सबाट इन्फर्मेसन लिनु भइरहेछ भने हाम्रो ब्रेनको डिफ्रेन्ट पार्टहरू स्टिमुलेट हुन्छन्, जब ब्रेनको डिफ्रेन्ट पार्ट अफ स्टिमुलेट भयो भने ब्रेनले वर्क बडी गरे गरेन, सो ब्रेनको भेरियस पार्टहरू स्टिमुलेट भयो भने त्यहाँ भेरियस ठाउँमा स्टोर भएर हुन्छ, तपाईँ एउटै ठाउँमा बडी कोच्नुहोस् त सामान के हुन्छ, आँटिँदैन, तर डिफ्रेन्ट ठाउँमा राख्नुहोस् त मजाले मजाले प्याक हुन्छ कुदैन, त्यस्तै हो हाम्रो ब्रेन। यो रिसर्च कसले गरेको छ त, विलिस जेले, कसले गरेको छ, विलिस जे जुनियर 2008 उनले के भने त, हामी इन्फर्मेसन डिफ्रेन्ट सोर्सबाट लियो भने हाम्रो ब्रेनको डिफ्रेन्ट पार्टहरू एक्टिभेट हुन्छन्, सो द्याट वी क्यान कम्पाइल मोर एन्ड मोर थिङ्स इन आवर ब्रेन के। त के गर्नु तपाईँहरूको लागि यसले एउटा त्यो दिएको छ, कुनै पनि कुरा पढ्दा सबभन्दा पहिला सरले पढाएको छ क्लास नोट्स, एकदम इम्पोर्टेन्ट छ, सरले पढाएको पनि एउटा भइहालौँ है, टिचरको पहिला कुरा हेर्ने, टिचरले के पढाएको छ, त्यसपछि क्लास नोट्स, त्यसपछि टेक्स्ट बुक, क्लियर, टेक्स्ट बुक पछि भिडियोजहरू, त्यस्तै हामीले अर्को कुरा के गर्न सक्छौँ, अनलाइन ब्लगहरू, अन्त जस्तो बायोलोजी डिस्कसनहरू छ, फिजिक्सहरूको कति कुरा छ भिडियोजहरूमा, प्रदीप क्षेत्रपालको भिडियो राम्रो छ, फिजिक्सवालाको भिडियो राम्रो छ, सोमुज बायोलोजीको राम्रो छ, कति भिडियोहरू राम्रो छन् होइन। त्यसपछि तपाईँले एउटा माइन्ड म्याप बनाउन सक्नुहुन्छ, कुनै पनि कुरा पढेकोलाई एउटा म्यापिङ फर्मले बनाइदिनु, स्टोरी फर्मले बनाउन सक्नुहुन्छ, र त्यो सँगसँगै हामी के गर्न सक्छौँ त, आफ्नो कुनै साथीलाई पढाउनुहोस् है, पढिसके कुराहरू, टिच समवन, अनि त्यसपछि लास्ट के छ बचेको त, प्र्याक्टिस प्रब्लम्स, के गर्नु त यसपछि प्र्याक्टिस प्रब्लम। हेर्नुहोस् त यति सोर्सबाट तपाईँले गर्नु भने हेर्नुहोस् त, सबभन्दा पहिला टिचरले गरेको छ डाइरेक्ट डाइरेक्ट भयो कि भएन, यसले के भयो तपाईँले आफूले मेहनत गर्नुभयो, टेक्स्ट बुकले झन् अर्को कुरा, हेर्नुहोस् के हुन्छ, भिजुअल पर्सेप्सन पनि फरक फरक छ कि छैन, त हामी कुनै पनि कुरा भिजुअल पर्सेप्सनलाई लिन्छौँ, जब भिजुअल पर्सेप्सन फरक हुन्छ भने ब्रेनको रिस्पोन्स फरक हुन जान्छ। हेर्नुहोस् त भेरियस सोर्सबाट लियो कि लिएन, अब तपाईँहरू भन्नु टाइम त थोरै छ, यति कुरा म कसरी एकैपल्ट पढु एउटै कुराको लागि, त तपाईँले एकैचोटिमा यति भन्न पढाएको छैन क्या, जस्तो तपाईँले अर्थोपोडाहरू पढ्नुभयो या फेरि केही कुराहरू पढ्नुभयो भने क्लास नोट्स टिचरले पढाएको कुरा हेर्नुहोस् एक दिन,
त्यसको दुई तिन दिनपछि यो पनि स्टेप आउँछ पिरियडिक लर्निङ के, त्यसपछि अर्को दिन गएर टेक्स्ट बुकमा हेर्नुहोस्, तेस्रो दिन भिडियोजहरू हेर्नुहोस्। हेर्नुहोस् त तपाईँले के गर्नुभयो, त्यही कुरामा नयाँ नयाँ कुरा थप्नु भइरहेछ कि छैन। जति कुरा पढ्नु भयो तपाईँले त्यति कुरा नयाँ नयाँ कुरा थप्नु भयो क्या, त्यही हामी मिस्टेक गर्छ। हामी के गर्छौँ त ब्लाइन्ड फुल्ली एउटा कुरा मात्र ट्रस्ट नगर्नुहोस्, किनभने तपाईँलाई इभल्भिङ युनिभर्स छ भने द युनिभर्स इज एक्सप्यान्डिङ गर्छ नि, द्याट्स वाइ यो नलेज वुड अल्सो एक्सप्यान्ड के। त्यो एक्सप्यान्ड हुनलाई के गर्नुहोस् त मजालेहरू पढ्नुहोस्। यत्तिकै रिसर्च हामीको पब्मेड इन्डेक्समा हेर्न सक्नुहुन्छ कि, विलिस जेको आर्टिकल छ त्यसमा पनि छ पब्मेड इन्डेक्समा। क्लियर अर नट, यो थियो एउटा फर्स्ट स्टेप। अब आऊ हामी सेकेन्ड स्टेपमा। सेकेन्ड स्टेपमा के छ त, मैले हेर्नु कपीमा, तपाईँहरूलाई हेर्नु म कपीमा सबै लेखेर राख्छु के स्टडी। म जहिले पनि भन्छु कि स्टडी मल्टिपल सब्जेक्ट, मल्टिपल सब्जेक्ट भन्नाले के हो त, कुनै पनि सब्जेक्ट। अब तपाईँहरू के मिस्टेक गर्नुहुन्छ इन्ट्रान्समा या प्लस टूमा, म पहिला फिजिक्स सघाउँछु, त्यसपछि केमिस्ट्री सघाउँछु, त्यसपछि लास्टमा बायोलोजी सघाउँछु। यहाँ कुरा के गलत हुन्छ त, तपाईँ जब एउटा मात्र सब्जेक्ट पढ्नु भइरहेछ भने दिमागमा अर्को सब्जेक्टको बर्डन रहिरहन्छ है। तपाईँ हेर्नुहोस् अर्को कुरा, यसमा मार्क एनालाइसिस पनि गर्नु, तपाईँ फिजिक्स मात्र पढ्नुहोस्, केमिस्ट्री बाँकी भयो, बायोलोजी बाँकी भयो कि भएन, भयो। अनि ब्रेनमा यो पढ्दाखेरि के हुन्छ, यो दुइटैको टेन्सनले झन् यो दुइटै पुरै बाँकी छ, एउटा यो कन्सेप्ट भयो। अर्को तपाईँ ल फिजिक्स पढिहाल्नु भयो त्यसै भए तपाईँ अब के हुन्छ, फिजिक्स यहाँ पुरै छोडिदिनु भयो, अब मात्र तपाईँ केमिस्ट्री पढ्नु भइरहेछ भने तपाईँ यो पनि बिर्सिनु भइरहेछ, सेकेन्ड इफेक्ट भयो एउटै सब्जेक्ट धेरै पढ्न लागि, बुझ्नुभयो कि भएन। र तेस्रो मार्क एनालिसिसमा पनि हेर्नु, तपाईँहरू के हुनुहुन्छ बडी डराउनु हुन्छ, एउटा पर्फेक्ट वे थाहा छैन। अनि तपाईँ एउटा मात्र फिजिक्स मात्र पढ्नुभयो भने यसकै सेम इन्फर्मेसनले तपाईँलाई कन्फ्युज पारेर आउँछ क्या, किनभने तपाईँ धेरै कुरा एकैपल्टमा दिमागमा एउटै कुराको क्राम गर्नु भइरहेछ भने तपाईँ रिसर्चले भनेको हो कि तपाईँ के हुनुहुन्छ त, यो पनि रिसर्च कसको छ त, रोहर डीको छ, रोरर डीको 2012 रिसर्च हो। उसले के गर्छ रिसर्चमा के गरिदिन्छ थाहा छ, 250 स्टुडेन्टहरू यहाँतिर राख्छन्, अर्को योतिर राख्छन् कि, अनि त्यसको रिजल्ट हेर्छन्, त्यो पनि एकैपल्ट होइन धेरैपल्ट गर्दा गर्दै रिसर्च आउँछ कि। त उनीहरूलाई के भन्ने त, जब हामी डिफ्रेन्ट सब्जेक्ट पढिरहेको हुन्छौँ भने त्यो तपाईँ पनि के गर्नुहोस् त, भरसक हुन्छ भने फिजिक्स केमिस्ट्री बायोलोजी एकै दिनमा पढ्नुहोस्, भ्याउन सक्नुहुन्न भने एक दिनमा दुइटा सब्जेक्ट त मिनिमम पढ्नै पर्छ, फिजिक्स र केमिस्ट्री, टाइम भ्याएन भ्याल्दै त पढ्नै पर्यो, या फेरि अर्को दिन बायोलोजी एन्ड फिजिक्स पढ्नु पर्यो। त्यस्तो गर्दा के हुन्छ त, सब्जेक्टको बर्डन कम हुन्छ, किन दिमागले के भन्छ त, दिमागले सबकन्सियस सबै कुरा सोचिरहेको हुन्छ कि म फिजिक्स पनि पढेँ बायोलोजी पनि पढिरहेको छु, अनि दुवैको लोड घटिरहेको हुन्छ इन लङ पिरियड अफ टाइम। तपाईँ मात्र फिजिक्स पढ्नुहोस् अर्कोपल्ट केमिस्ट्री पढ्न जानुहुन्छ, यो 90% स्टुडेन्टको गलत गरेर आउँछन् कि, म फिजिक्स पुरै सघाइदिन्छु अनि पछि केमिस्ट्री इजी छ, लास्टमा के हुन्छ न फिजिक्स सक्छ न केमिस्ट्री सक्छ, त्यस्तो नगर्नुहोस्। सो स्टडी मल्टिपल सब्जेक्ट, बुझ्नुभयो, एट वान टाइम, यो सेकेन्ड स्टेप थियो। फर्स्ट स्टेप त बुझिहाल्नु भयो, भेराइटी अफ इन्फर्मेसन लिने, सेकेन्डमा के छ डिफ्रेन्ट सब्जेक्टहरू पढ्ने, भेराइटी अफ सब्जेक्ट। थर्ड के हो, रिभ्यू इन्फर्मेसन पिरियोडिकली, पिरियोडिकली इन्स्टेड अफ क्रामिङ। जो कसले दिएको छ, सिपेडा एनले दिएको छ, सिपेडा एनले कहिले दिएको छ, 2008 भएको एक्सपेरिमेन्ट। अब यो भनेको के हो त, तपाईँहरू के रङ गर्नुहुन्छ, आज म यो च्याप्टर पढ्छु, यो च्याप्टर पुरै पढेर सकाइदिन्छु, र त्यसपछि एक महिनापछि त्यो च्याप्टर केही पनि आउँदैन, किन हुन्छ, तपाईँ रिभ्यू गर्नुहुँदैन, नामै छ रिभ्यू इन्स्टेड अफ क्राम। क्रामिङ भनेको के हो, एक दिनमै, रोम वाज नेभर बिल्ट इन अ डे के, रोम एक दिनमा बने हो भन्छु नि, रोम एक दिनमा बनेको छैन, त्यस्तै तपाईँ एक दिनमै कालिदास जस्तो बन्न सक्नु हुँदैन। नर्मल पर्सनलाई के चाहिन्छ त हेर्नुहोस् है, रिभ्यू किन भन्छ केही कुरा गर्न लागि, यसबाट के हुन्छ, जुन सर्ट टर्म मेमोरी हुन्छ त्यसलाई लङ टर्म मेमोरीमा कन्भर्ट गर्न। हेर्नु हरेक कुराको लजिक छ, हामीलाई भन्छ नि टिचरले घरमा पनि गएर पढ, घरमा गएर किन पढ भन्छ, एउटा त फर्स्ट आयो डिफ्रेन्ट ब्रेनको एरिया स्टिमुलेट भयो, अर्को के हुन्छ, तपाईँ रिभ्यू गर्नुहुन्छ भने जुन सर्ट टर्म मेमोरी हुन्छ त्यो लङ टर्म मेमोरीमा कन्भर्ट हुन्छ, त्यो मैले प्यापे सर्किट भनेर हुन्छ, पछि गएर एमबिबिएसमा पढ्नुहुन्छ लिम्बिक सिस्टमहरूमा, त्यसले पनि गर्छ लङ टर्म मेमोरीमा सर्ट टर्म। तपाईँहरू हेर्नुहुन्छ नि,
कुनै पनि मुभीहरूमा तपाईँहरू मुभीहरू जुन मन पर्यो तपाईँ एकदेखि दुईपल्ट हेर्नु तिनपल्ट हेर्नु भने त्यसको सिनहरू याद डायलगहरू पनि याद हुन्छ कि एकपल्टमा कुनै पनि मुभीको खासै डायलगहरू याद हुँदैन नोटिस गर्नुभयो होला आज पनि तपाईँलाई त्यो गब्बर सिंहको डायलग किन थाहा छ कितने आदमी थिए त्यस्तै त्यो जोकरको डायलग कसरी याद छ ब्याटम्यान सिरिजको जोकरको सबैलाई थाहा छ नि डायलग यु इदर डाई अ हिरो अर लङ इनफ टु बिकम टु लिभ एज अ भिलन होइन त्यस्तै छ कि छैन त्यो सबै हामीलाई कसरी थाहा छ किनभने वी गो थ्रु द्याट थिङ के वी रिभ्यू दिस थिङ्स के युट्युबमा कहिले साथीको मुखबाट अनि त्योहरू गर्दाखेरि के हुन्छ रिभ्यू गरिरहेको छु सो रिभ्यू पिरियडिकली गऱ्यो भने हाम्रो जति पनि कुरा सर्ट टर्म मेमोरीमा छ त्यो लङ टर्ममा चेन्ज भइरहेको हुन्छ क्या त्यही भएर कसैसँग माया बस्यो भने पनि त्यो कुरा हामी बिर्सिन सक्दैनौँ किन हामी नन स्टप त्यसलाई रिभ्यू गरिरहन्छु र झन् त्यसलाई हामी लङ टर्म मेमोरीमा कन्भर्ट गरिरहेको हुन्छ झन् बढी सफरिङ भइरहेको हुन्छ इन्स्टेड त्यसको सट्टा हामी के गर्छौँ त अगर सबै कुरालाई पिरियडिकली गरिराख्यो भने अब यसको पनि भेरियस स्टेप्सहरू छ नि जस्तो तपाईँ फर्स्ट दिन केही पढ्नु अलि पढ्नु त्यसको पछि थर्ड डे पढ्नु त्यसपछि सेभेन डेमा पढ्नु त्यसपछि टेन डेमा पढ्नु त्यसपछि तपाईँले पुरै याद हुन्छ क्या चारदेखि पाँचपल्ट पढ्नु तपाईँलाई कहिले पनि बिर्सिनु हुन्न मजाले त रिभ्यू गरिराख्नुपर्छ यो होइन कि एकपल्ट पढ्यो अनि त्यसपछि दस दिनसम्म पढ्यो होइन त्यसपछि कहिले पनि पढेन भने हुँदैन क्या रिभ्यू गरिराख्नुपर्छ कुनै पनि कुराहरू त्यही भएर तपाईँहरूको इन्ट्रान्समा बिग्रिन्छ क्वेसन किन यु डोन्ट रिभ्यू यो प्रब्लम्स के त्यसपछि आउँछ यो कतिलाई हाँसो उठ्ला किनभने आजकल ट्रोल धेरै आइरहेको हुन्छ कि ब्याक बेन्चर्सहरूको अनि भनौँ न म त ब्याक बेन्चरहरूले मात्र आजसम्म गरेका छन् फ्रन्ट बेन्चरले केही गरे होइनन् फोर नम्बरको के छ सिट इन फ्रन्ट बेन्च क्या फ्रन्ट डेस्क किन यो कसले भनेको छ त रेनिल सेन चौधरीले गरेको रिसर्च अनि अर्को गिल्स यो 1982 रिसर्च हो यो 1988 हेरौँ साइन्टिफिकली म भिडियो बनाउँछु है हावादारीमा मोटिभेसन स्पिकर जस्तो गर्दिनँ फ्रन्ट डेस्कमा बस्यो भने के हुन्छ तपाईँलाई सबैभन्दा पहिला कुरा टिचरलाई मजाले सुन्न सक्नुहुन्छ अर्को कुरा टिचरको डर हुन्छ यताउता गरेर टिचरले गाली गर्न सक्छन् तेस्रो कुरा बोर्ड क्लियरली हेर्नुहुन्छ र जब यो तिनवटा कुरा जब फोकस हुन्छन् भने डिस्ट्र्याक्सनमा माइन्ड जाँदैन ब्याक बेन्चमा बस्नुहोस् भने के हुन जान्छ अब यो मतलब सबैजना झगडा गर्ने भोलि फर्स्ट बेन्चमै लागि त्यही पनि यो एउटाले के गरेको छ तिनीहरूको रिसर्चको के स्टडी निस्क्यो भने फ्रन्ट बेन्चरको 80% रिजल्ट आउँछ राम्रो मिडल बेन्चरको 71.6 अनि ब्याक बेन्चरको 68.1 अब यस्तो यिनीहरूको रिसर्चमा निस्केको छ तर एक्चुअल तपाईँ हेर्नुहोस् भने क्लासका राम्रो राम्रो विद्यार्थीहरू जहिले पनि फर्स्ट बेन्चमा बस्छन् क्या म आफ्नो टाइममा ब्याक बेन्चमै बस्थेँ यो होइन कि बस् म आफ्नो टाइममा पुरै ब्याक बेन्चमै बस्थेँ तर लास्ट टाइममा अनडिसिप्लिन थिएँ धेरै गाली खान्थेँ पछि कुरा बुझेँ कि फर्स्ट बेन्चमै बस्नुपर्ने थियो के हुन्छ लास्ट बेन्चमा बस्यो भने सुनिँदैन अनि सुनिँदैन भने डिस्ट्र्याक्सनमा जान्छ मोबाइलमा गेम खेल्न थालिन्छ सबैलाई थाहा छ कि चोरेर क्लासमा मोबाइल लग्न सकिन्छ नभए कि साथीहरूसँग गफ गरिन्छ फर्स्ट बेन्चको मान्छेले खासै गफै गर्न सक्दैनन् किन उसलाई म्यान्डेटरी त्यो कुरामा फोकस गर्नुपर्छ क्या त्यही भएर सिट इन द फ्रन्ट डेस्क यो रिसर्चमा गरिएको छन् क्या सो तपाईँहरू कतै जानुहुन्छ पढ्न भने फ्रन्ट डेस्कमा बस्नुहोस् त्यही भएर यसले गर्छ कन्सन्ट्रेसन पावर बढाउँछ क्या क्लियर अर नट अनि त्यसपछि फिफ्थ नम्बरको पोइन्ट के आयो कतिलाई लाग्दो त दाइले त के भन्नुभयो यो कुरा त सबैले थाहा छ र यो फाइभ नम्बरको त म भन्छु सबैभन्दा बढी फलो गर्नुपर्छ म यो कुरा कहिले पनि आफूमा फलो गर्न सकिनँ सबैले के भन्छन् म त मल्टिटास्कर हो म पनि धेरै डायलग दिइरहन्छु म त मल्टिटास्क गर्छु यो त कन्क्लुजिभै रिजल्ट निस्केको छ यो गलत हो हामी मल्टिटास्क गर्न सक्दैनौँ कति मान्छे पढ्दाखेरि इयरफोन लाउँछन् लाउँछन् कि लाउँदैनन् लाउँछन् हाई भोल्युम स्पिकर मैले बानी छ क्या म गाना लाएर मात्र पढ्छु त्यो गलत हो त्योबाट हामी हुन्छ नि यसबाट लङ टर्म पढ्न सक्छु रङ यसले के गर्दा तपाईँ दुईवटा कुरा गर्नुहुन्छ ब्रेन दुईतर्फ जान खोज्छ एट द सेम टाइम हेर्नुहोस् तपाईँ पिरियडिकली जानुहोस् ठिक छ तर एट द सेम टाइम ब्रेनलाई दुईवटा काम गर्न दियो भने ब्रेनले फोकस गर्न सक्दैन ल्याक अफ कन्सन्ट्रेसन हुन्छ तपाईँको क्यापेबिलिटी घट्छ यो पनि कसको रिसर्च हो हेरिहालौँ है यहाँ कसको रिसर्च हो मैले सबै ल्यापटपमा सेभ गरेको छु क्या यो रिसर्चको नाउँ दिएको छैन यहाँ साइटेसन दिएको छ साइटेसन लागि तल फेरि हेर्नुपर्छ टाइम वेस्ट हुन्छ यसमा के हुन्छ त अर्को कुरा धेरै फेमस है क्रसको रिप्लाई आयो पढाइ छोड्यो टङ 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 गर्न थाल्यो त्यसपछि हेर्नु तपाईँ पढ्न थाल्नुभएको एक घन्टा जुन पढ्नुहुन्थ्यो त्यो तपाईँको
10 मिनट्सको पनि इफेक्टिभ स्टडीमा जाँदैन। पढ्दाखेरि होम फिड हेरिराख्ने, पढ्दाखेरि टिभी हेर्ने, ट्विटरहरू ट्विटर ह्यान्डल चलाउने, इन्स्टामा फोटोजहरू हेर्ने, त्योबाट के हुन जान्छ, तपाईँको कन्सन्ट्रेसन घट्छ, इफेक्टिभनेस घट्छ। तर मल्टिटास्क कहिले पनि नगर्नुहोस्। पढ्ने बेला के गर्नुहोस् त, एक्जाम टाइममा हामी गर्छौँ, एक्जाम टाइम म त गर्छु, थाहा छ के गर्ने, मोबाइल स्विच अफ गर्ने, अब सकिँदैन दाइ त फ्लाइट मोडमा राख्ने, एउटा के गर्ने त बन्द गरिदिने कपबोर्डमा मोबाइललाई जति बेलासम्म पढिरहेछ। अर्को कुरा, या फेरि घरको वाइफाई नै अफ गरिदियो, लग आउट गरिदियो हरेक वाइफाईमा। कतिजना त के गरिदिन्छ, म कतिजना पनि गरिदिन्छन् कि, कतिले भन्छन् होइन फेसबुक डिएक्टिभेट गरेर के हुन्न, फेरि झन् दुई दिन तलब हुन्छ, तेस्रो दिनदेखि हुँदैन क्या, दुईदेखि तिन दिन म्याक्सिमम् तलब हुने कि अब के भइरहेछ भइरहेको छैन भनेर, तिन चार दिनपछि हुँदैन। आफूलाई एपबाट फ्रिडम दिनुहोस्, कुनै पनि एप नचलाउनुहोस्। अनि त्यसपछि आफूलाई पुरै क्लियर कट गरिदिनु क्या, बिना हेर्नु न, बिना वाइफाईबाट पनि दुनियाँ चलिरहेको थिएन। आजकल बच्चाहरू केही खेल्दा पनि खेल्दैन, भरदिन पब्जी पब्जीमा हुन्छ, पब्जी मिनी मिलेसिया फ्री फायरहरूमा बिजी हुन्छ, त्यहाँबाट मिस्टेक हुन्छ क्या, झन् बच्चाहरू के भइरहेको अनप्रोडक्टिभतर्फ गइरहेछ। नेभर मल्टिटास्क। सिक्स नम्बरमा के आयो त, सिम्पली समराइज के, समराइज एन्ड कम्पाइल द इन्फर्मेसन एन्ड कम्प्रेस इन्फर्मेसन। यो त सबैलाई थाहा छ, मिन्स के गर्नु त, निमोनिक्स बनाउनु, निमोनिक्स बनाउनु, सरी निमोनिक्स भन्छु, निमोनिक्स बनाउनु, कुनै पनि कुराको निमोनिक्स बनाउँदाखेरि के हुन्छ, त्यो कुराहरू याद हुन जान्छ क्या तपाईँलाई। जस्तो के छ, सम से म्यारी मनी बट माई ब्रदर्स इज ब्याड बोय म्यारी मनी, त्यो के हुन्छ, यो हाम्रो क्रानियल नर्भ कुन सेन्सरी कुन त्यो हो पत्ता लाग्छ। त्यस्तै यहाँको कार्पल बोन्स याद गर्न लागि, सी लुक्स टु प्रिटी ट्राई टु क्याच छ, के हुन्छ, स्क्याफोइड एल्फो युनिट गर्दा गर्दै हामी याद गरेका छौँ। सो कुनै पनि कुराको जब फर्स्ट लेटरहरू केही न केही जब इन्फर्मेसन आइरहेको हुन्छ भने हामी त्यसलाई मजाले याद गरिराख्छौँ क्या, क्लियर बुझ्नुभयो। त्यही भएर हामीलाई के गर्नुपर्छ त, कुनै पनि इन्फर्मेसनहरूको निमोनिक्स बनाउनु पर्छ, त्यो गऱ्यो भने झन् राम्रो हुन्छ। अनि त्यस्तै पढ्दाखेरि हामी फ्ल्यास कार्डहरू युज गर्न सक्छौँ क्या, समराइज कुनै कुरा ठुलो लेखेको छ त्यसलाई आफै के गर्नुहुन्छ त, फ्ल्यास कार्डहरू बनाउनु। जस्तो तपाईँहरू के गर्नुहुन्छ, त्यो पुरै प्रोसेसहरू याद गर्नुहुन्छ नि, ह्याबिट्स प्रोसेस, त्यो रङ हो, कहिले पनि प्रोसेस याद गर्नु पर्दैन, त्यो फिगर एक्सप्लेन गर्यो भने सबै कुरा आउँछ क्या, तपाईँहरू त्यही गलत गर्नुहुन्छ, त्यो गलत कुरा हो। सेभेन नम्बरमा के आयो त, अब त्यसपछि धेरै भिडियोलाई नलम्काउ, नोट्स लेख्नुहोस्, क्लासमा लेखेको सरलाई नोट्स बाई ह्यान्ड, नट बाई ल्यापटप। यो विदेशीहरूलाई पनि छ, कतिजना ब्याचलर्समा मात्र ल्यापटप युज गरेर आउँछन्। यो म्युलर पीको 2013 रिसर्च हो। अब हेर्नु, हातमा लेखेको नोट कहिले पनि के हुन्छ, सियर हुँदैन, अनि के हुन्छ, तपाईँलाई रिएरेन्ज गर्नुपर्छ। सो रिएरेन्ज गर्दाखेरि आँखाले दुईपल्ट त्यही कुरालाई मेहनत गर्छ, अनि के हुन्छ, हामीलाई याद हुन्छ। ल्यापटपमा सबै कुरा रिएरेन्ज पहिलेदेखि हुन्छ। अर्को कुरा, ल्यापटपबाट केही काम गर्दाखेरि के हुन्छ त, अनलाइन खोलेको हुन्छ, केही न केही नोटिफिकेसन आइहाल्छ, नभए हामी अनलाइन के हुन्छ त, डिस्ट्र्याक्सन हुन्छ। सबैभन्दा ठुलो गलत कुरा निकाल्यो इन्टरनेट विद्यार्थीहरूको लागि, पढाइको लागि त ठिकै छ, तर पढाइभन्दा बढी डिस्ट्र्याक्सन हुन्छ। त्यही हो ल्यापटपमा, ल्यापटपमा अनलाइन ब्राउजर खुलेको हुन्छ, हामी भर्दिन त्यो ब्राउजरबाट के पढ्न गएको छ, युट्युबमा दुई घन्टा बर्बाद भइसक्यो, अनि आँखा दुख्न थाल्छ, त्यसपछि फेरि निद्रा लाग्छ, त्यही मिस्टेक भइरहेछ। त्यसपछि आयो के त, एट नम्बरको, राइट डाउन यो, राइट डाउन यो वरिज, यो गर्नुपर्ने, यो हामी गरिरहेको छैनौँ। हेर्नुहोस्, आधीभन्दा बढी स्टुडेन्टलाई एन्जाइटी हुन्छ क्या, सबैभन्दा बढी एन्जाइटी के कुराको त, इक्जाम आइरहेछ, म पढ्न सकिरहेको छैन, अब नाम निस्किन भने के हुन्छ, त्यो नेगेटिभ भाइब्सभित्र हुन्छ। तर कति कुरा यस्तो पनि छ, घरको कुराहरू हामी साथी बेस्ट फ्रेन्डलाई पनि सेयर गर्न सक्दैनौँ, र त्यो नेगेटिभ भाइब्स अगर मनभित्रै भयो भने के रङ हुन जान्छ त, हामीभित्रभित्र घुट्दै जान्छौँ, प्रोडक्टिभ कुराहरू कम हुँदै जान्छ, नेगेटिभ भाइब्स बढ्यो भने मान्छे डिप्रेसनमा जान सक्छ। यो स्टडी हो युनिभर्सिटी अफ सिकागोको, र एउटा कसको त, साइकोलोजिस्ट क्याटी क्लिनको, उनले के भने छन् त, टाइम निकाल, दिनको 10 मिनट आफ्नो मनको जति पनि नेगेटिभ भाइब्स छन्, नेगेटिभ भाइब्स बाहिर निस्किनुपर्छ क्या, अगर भन्न सक्दैन भने भन्न सक्छु राम्रो, भन्न सकेन भने लेख, लेख्न सक्यो सबैभन्दा राम्रो हुन्छ। त्यो नेगेटिभ भाइब्सहरू के गर्ने त, लेख्ने। त्यसले के भने छ त, उसले त्यही एक्सपेरिमेन्ट गर्दाखेरि, जसले नेगेटिभ भाइब्स लेख्यो उसको ग्रेड राम्रो आयो, किन, उसको कन्सन्ट्रेसन राम्रो बस्यो,
जसले लेखेन उसको कन्सन्ट्रेसन कम किन हुँदै गयो, त्यो भित्रै भित्रै हामीलाई थाहा, सबकन्सियसली डिप्रेसनमा जान सक्छन् क्या मान्छेहरू। यो स्टेन्डर्डमा भइरहेको छ मेनी इन्ट्रान्स प्रिपरेसनको स्ट्यान्डर्डमा, जो प्लस टूको इक्जाम टाइममा पढाएको छैन त्यति बेला झन् फ्यामिली प्रेसर हुन्छ त्यो बेला झन्। नाइन नम्बरको के हो, टेस्ट योर सेल्फ फ्रिक्वेन्टली। यो पनि यो कुन युनिभर्सिटीको हो त, युनिभर्सिटी अफ लुइभिलीको। लुइभिलीको के स्टडी हो त, हामी आफूलाई पढ्दाखेरि अगर प्यासिभली पढ्यो भने केही कुरा याद छ छैन थाहा छैन, तपाईँ कुनै च्याप्टर पढ्नुहुन्छ नि त्यसपछि त्यसको एमसिक्यूहरू प्र्याक्टिस गर्नुहोस् भने के हुन जान्छ त, तपाईँ लाग्छ ए यो कुरा इम्पोर्टेन्ट छ भने तपाईँ फेरि गएर पढ्नुहुन्छ। तर तपाईँ प्यासिभली पढ्दै जाने भने के हुन्छ त, के इम्पोर्टेन्ट छ थाहा नै छैन। एभ्रिथिङ इज इम्पोर्टेन्ट बट वाट द थिङ इज मोस्ट इम्पोर्टेन्ट वी टेन्स टु फर्गेट द्याट थिङ्स के। त्यही भएर टेस्ट युर सेल्फ फ्रिक्वेन्टली। इफ यु कैन नॉट टेस्ट युर सेल्फ फ्रिक्वेन्टली द रिजल्ट विल हैपन, यू विल बी मोर फोकस्ड ऑन दैट पॉइंट। बुझ्नु भयो? र लास्ट 10 नम्बर, यो भिडियो को लागि 20 वटा पॉइंट्स छन्, 10 वटा पॉइंट्स में फेरी भन्छु अर्को भिडियो में। कनेक्ट युर सेल्फ के, कनेक्ट न्यू थिंग्स के, न्यू थिंग्स टू द थिंग्स दैट वी अलरेडी नो, यू अलरेडी नो भनेको मतलब पढिरहेछु त्यसमा नयाँ कुरा जोड्नुहोस् के। जस्तो तपाईँ सधैँ इलेक्ट्रिसिटी पढ्नु भइरहेछ भने त्यो लाग्छ कुन त्यो कुन दुनियाँको चिज हो, एक्चुअली इलेक्ट्रिसिटी हामी नजिकै छ नि, त्यसलाई इन्भाइरोमेन्टसँग जोड्नुहोस् के। जस्तै वाटरको फ्लोलाई जोडिदिनुहोस् इलेक्ट्रिसिटीबाट, करेन्टलाई के गर्नुहोस् त फ्लो रेट अफ वाटर के, कतिको फ्लो रेटमा गइरहेछ त्यसलाई करेन्ट मानिदिनुहोस्। वाटर प्रेसरलाई भोल्टेज मानिदिनुहोस्। ब्याट्रीलाई तपाईँ पम्प मानिदिनुहोस्। त्योहरूबाट हुन्छ के। त्यस्तै हामी के मान्न सक्छौँ त एकपल्ट है, यहाँ के छ अर्को, त्यस्तै हामी होइन व्हाइट ब्लड सेललाई सोल्जर मान्न सक्छौँ, अनि हाम्रो एन्टिजेन्सहरूलाई इनिमी मान्न सक्छौँ। त्योहरू गर्दाखेरि के हुन्छ त, एउटा पढाइ इन्ट्रेस्टिङ पनि हुनसक्छ नि। वी क्यान कनेक्ट न्यू थिङ्स के टु स्टडी, वी क्यान मेक अ स्टोरी। सो यो 10 वटा पोइन्ट छन्, आउँदै भिडियोमा फेरि 10 वटा पोइन्ट भन्छु। एन्ड तपाईँहरूले भाइ बहिनी यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोस्, मेरो पेज आकाशबाट त्यसलाई पनि रिभ्यू गरिदिनुहोस्, एकमा त्यस्तो कुनै पनि राम्रो कुराहरू मन छ भने त्यसबारेमा लेखिदिनुहोस्, तपाईँहरूले हेल्प गरेछ भने। सब्सक्राइब गर्नुहोस् च्यानल, तपाईँहरूलाई के कस्तो भिडियो चाहिन्छ म बनाउँछु के, पढाइको पनि भिडियो बनाउँछु म एकपल्ट पोस्टिङ सकेर आएपछि। त्यो अहिले तपाईँहरूलाई एउटा जस्ट वे दिइरहेको छु के कस्तो पढ्नुपर्छ। एन्ड म आफ्नो एक्सपिरियन्स नै भनिरहेको छु, सायद म यस्तो पढेको भए अलिक राम्रो हुन्थ्यो, तर हामीहरूलाई के थियो त, हाम्रो एजुकेसन सिस्टमले जस्ट हामीलाई एउटा प्रेसर कुकर जस्तो बनाइदिएको छ कि, यति बढी प्रेसर हुन्छ कि आफूलाई के गर्नु छ त्यो समेत थाहा हुँदैन। त्यही भएर तपाईँहरूलाई सायद योले हेल्प गर्ला, राम्ररी पढ्नुहोस्। थ्याङ्क यू।